आज हामी वृद्धि र ह्रास ग्रोथ एन्ड डिप्रिसिएसन च्याप्टर पढ्छौँ। यो च्याप्टर एससी एक्जामको लागि धेरै नै महत्त्वपूर्ण च्याप्टर छ। यो च्याप्टरबाट एउटा क्वेसन 4 वा 5 मार्कको सोधिरहेको हुन्छ। सबभन्दा फर्स्टमा हामी यसको यो च्याप्टरको केही इम्पोर्टेन्ट फर्मुलाहरू, त्यसपछि केही एक्सपेक्टेड एक्जाममा आउने खालको क्वेसनहरू सोल्भ गर्छौँ। सबभन्दा पहिला केही फर्मुलाहरू हेर्नु त। फर्स्टमा ग्रोथ पहिला पढ्छौँ हामी, त्यसपछि ह्रास पढ्छौँ। पहिला ग्रोथमा पीटी इज इक्वल टू पी इंटू 1 प्लस आर बाई 100 को पावर टी। पीटी भनेको के हुन्छ यहाँ? टी वर्ष पछिको जनसङ्ख्या, पपुलेसन आफ्टर टी इयर्स। टी वर्ष पछिको जनसङ्ख्या, मानौ 2 वर्ष पछिको जनसङ्ख्या, 3 वर्ष पछिको जनसङ्ख्या सोध्यो भने यसको के फर्मुला हुन्छ? पीटी इज इक्वल टू पी इंटू 1 प्लस आर बाई 100 को पावर टी। त्यस्तै 2 वर्ष पछि, टी वर्ष पछि बढेको जनसङ्ख्या, कति जनसङ्ख्या बढेको छ, त्यो बढेको जनसङ्ख्या मात्रै सोध्यो भने यसको के हुन्छ फर्मुला? पीजी इज इक्वल टू पी इंटू 1 प्लस आर बाई 100 को पावर टी माइनस 1। पीजी को अर्थ के भयो? बढेको जनसङ्ख्या। यो फर्मुलालाई हामी योभन्दा जुन पहिला च्याप्टर जुन पढेछौँ हामी कम्पाउन्ड इन्ट्रेस्ट, त्यो च्याप्टरको जुन हामी सीए र सीआई फर्मुला जुन पढेको थियो त्यसबाट पनि कम्पेयर गर्न सक्छौँ। यो भयो सीए को फर्मुला। एमाउन्ट सोध्यो भने ब्याज, इन्ट्रेस्ट र प्रिन्सिपल एड गरेर जुन हुन्छ यो, त्यहाँ सीए थियो, यहाँ पीटी छ। पीटी इज इक्वल टू पी इंटू 1 प्लस आर बाई 100 को पावर टी। यहाँ पी को अर्थ के भयो? सुरुको जनसङ्ख्या। र त्यस्तै त्यहाँ सीआई थियो, सीआई इज इक्वल टू पी इंटू 1 प्लस आर बाई 100 को पावर टी माइनस 1। यहाँ पीजी छ, बढेको जनसङ्ख्या, जुन ब्याज भइरहेको थियो, इन्ट्रेस्ट भइरहेको थियो, यसको अर्थ त्यो भयो इन्ट्रेस्ट। त्यस्तै ग्रोथ डिप्रिसिएसनमा के हुन्छ? पीटी इज इक्वल टू पी इंटू 1 माइनस आर बाई 100 को पावर टी हुन्छ। यहाँ पीटी को अर्थ के भयो? टी वर्ष पछि कति ह्रास भएछ, कति जनसङ्ख्या घटेछ वा कति कुनै भ्यालु घटेको छ, त्यो पीटी भयो। पी भनेको सुरुको भ्यालु, सुरुको जुन पपुलेसन छ त्यो भयो। पीटी इज इक्वल टू पी इंटू 1 माइनस आर बाई 100 को पावर टी। त्यस्तै जुन घटेको डिप्रिसिएसन भएको जुन भ्यालु सोध्छ त पीडी, त्यसलाई हामी पीडीले डिनोट गरेछौँ। पीडी इज इक्वल टू पी इंटू 1 माइनस आर बाई 100 को पावर टी हुन्छ। यहाँ ध्यान दिनु होला, योभन्दा पहिला च्याप्टरमा यहाँ माइनस 1 भइरहेको थियो होइन, यहाँ माइनस 1, यसमा सुरुमा डिप्रिसिएसनमा यहाँ फर्स्टमा 1 छ, 1 माइनस आर बाई 100 को पावर टी। यो फर्मुला वा यसैलाई हामी यसरी पनि लेख्न सक्छौँ हामी। पीडी इज इक्वल टू सुरुको जनसङ्ख्या माइनस कति घटेको छ त्यो घटाएपछि हाम्रो पीडी आइहाल्छ। यो वा यो दुईटै मध्ये कुनै एउटा हामी प्रयोग गर्न सक्छौँ। यो त भयो हाम्रो इम्पोर्टेन्ट फर्मुला। अब हामी केही यसको न्युमेरिकलहरू हेर्छौँ। हेर्नु त, फर्स्ट इक्जाम्पल के छ? एउटा गाउँपालिकाको जनसङ्ख्या इस्वीसम्म 2018 को अन्त्यमा 40,000 थियो। इस्वीसम्म 2020 को अन्त्यमा उक्त जनसङ्ख्या बढेर 44,100 भयो भने वार्षिक जनसङ्ख्या वृद्धि दर कति होला पत्ता लगाउनुहोस्। के भनिरहेको छ यहाँ? 2018 को अन्त्यको जनसङ्ख्या छ 40,000 र 2020 को अन्त्यको जनसङ्ख्या कति बढेर भएछ? 44,100। यो ग्रोथको इक्जाम्पल छ यो। फर्स्टमा हामी पहिला ग्रोथको, वृद्धिको पहिला इक्जाम्पल हेर्छौँ, त्यसपछि लास्टमा ह्रासको, डिप्रिसिएसनको इक्जाम्पल हेर्छौँ। 2018 को अन्तमा छ 40,000 र 2020 को अन्तमा छ 44,100 र वृद्धि दर सोधिरहेको छ। वृद्धि दर कति हुन्छ? ल हेर्नु त कसरी सोल्भ गर्ने। हामी सोल्युसन गर्छौँ यसको। यो 2018 को भयो सुरुको जनसङ्ख्या। सुरुको जनसङ्ख्या कति भयो? सुरुको जनसङ्ख्या हामी पी ले डिनोट गर्छौँ। पी भयो 40,000। त्यस्तै अन्तको जनसङ्ख्या कति छ? 44,100। यसलाई हामी केले डिनोट गर्छौँ? पीटी ले।
कति भयो 44,100। यो भयो सुरुको जनसङ्ख्या र यो भयो अन्तको जनसङ्ख्या पी र पीटी। पी सधैँ के हुन्छ सुरुको जनसङ्ख्या यसमा वृद्धिमा कम हुन्छ र पीटी के हुन्छ सधैँ बढी हुन्छ। र रेट सोधिरहेको छ वृद्धि दर रेट कति छ यो हामीले निकाल्नु छ। रेट थाहा छैन। टाइम समय दिएको छ हेर्नु त। समय कसरी थाहा लाग्छ यहाँ 2018 को अन्तमा भनिरहेछ र 2020 को अन्तसम्म। 2018 को अन्तदेखि लिएर 2020 को अन्त्यसम्म कति साल हुन्छ गर्नु त। 2018 को अन्त मिन्स के भयो 2019 को स्टार्ट भयो। 2019 को स्टार्टदेखि 2019 को अन्त्यसम्म 1 साल भयो। 2019 को अन्त्य भनेको 2020 को स्टार्ट, फेरि 2020 को स्टार्टदेखि 2020 को अन्त्य 2 साल भयो। 1 साल 2019 र 1 साल 2020 को समय भयो 2 वर्ष। अब हामीलाई रेट निकाल्नु छ त यहाँ फर्मुला प्रयोग गर्ने। वी नो दैट हामी जुन भर्खरै फर्मुला पढ्यौं पीटी को फर्मुला के छ पीटी इज इक्वल टू पी इन्टु 1 प्लस आर बाई 100 को पावर टी। पीटी हामीलाई थाहा छ 44,100। पी पनि थाहा छ 40,000 इन्टु 1 प्लस रेट हामीले थाहा छैन आर बाई 100 को पावर टी भनेको 2 भयो। यो यता मल्टिप्लाई छ भने यता आएर डिभाइड हुन्छ। 44,100 भागा 40,000 र यता बाँच्यो 1 प्लस आर बाई 100 को पावर 2। अब यसलाई के गर्ने डिभाइड गर्ने। यसलाई डिभाइड गरेपछि कति हुन्छ यो 1.1025 हुन्छ र यता बाँच्यो 1 प्लस आर बाई 100 को पावर 2। अब यता स्क्वायर छ भने यो स्क्वायरलाई यता पठाइदिने। यता के भइहाल्छ आएर यहाँ रुट भइहाल्छ। रुट अन्डर 1.1025 हुन्छ इक्वल टू 1 प्लस आर बाई 100 भयो। अब यसलाई रुटबाट बाहिर निकाल्नु भयो भने कति हुन्छ 1.05 हुन्छ इक्वल टू 1 प्लस आर बाई 100। अब 1 यता आएर माइनस हुन्छ 1.05 माइनस 1 भयो भने 0.05 बाँच्यो इक्वल टू आर बाई 100। अब 100 आएर यता मल्टिप्लाई हुन्छ। देखो आर इक्वल टू कति हुन्छ 5%। यो नै के भयो हाम्रो एन्सर भयो। यसरी हामी के गर्न सक्छौं यसलाई सोल्भ गर्न सक्छौं। त्यस्तै यहाँ एउटा अर्को एक्जाम्पल छ हेर्नु त। एउटा जग्गाको हालको मूल्य रु 15,97,200 प्रति आना रहेको छ। एक आनाको मूल्य छ यति। यदि उक्त जग्गाको वार्षिक मूल्य वृद्धि दर 10% भए 3 वर्ष अगाडि उक्त जग्गाको मूल्य प्रति रोपनी कति थियो होला पत्ता लगाउनुहोस्। अब यहाँ 3 वर्ष अगाडि को सोधिरहेको छ मूल्य र अहिलेको मूल्य दिएको छ। सोलुसन हेर्ने यो अहिलेको जुन मूल्य दिएको छ यो के हुन्छ अब भन्नु त पी हुन्छ कि पीटी हुन्छ। यो पीटी भयो किनकि 3 वर्ष अगाडिको सोधिरहेको छ। अब अगाडि बेला के हुन्छ सुरुको मूल्य हुन्छ। 3 वर्ष पहिला जुन मूल्य थियो त्यो भयो सुरुको मूल्य मिन्स यो अहिलेको जुन छ पीटी भयो यो 15,97,200 यो भयो पीटी र पी हामीलाई सोधिरहेको छ। टाइम छ 3 वर्ष र रेट कति छ रेट भन्नु त 10% दिएको छ। अब फर्मुला प्रयोग गर्ने वी नो दैट पीटी को फर्मुला के हुन्छ पीटी इज इक्वल टू पी इन्टु 1 प्लस आर बाई 100 को पावर टी हुन्छ। अब पीटी थाहा छ हामीलाई 15,97,200 इज इक्वल टू पी इन्टु 1 प्लस आर को मान 10/100 को पावर के हुन्छ 3। अब यसलाई सोल्भ गर्नु छ। यो 15,97,200 इक्वल टू
पी। अब यसलाई सोल्भ गर्नुभयो भने कति हुन्छ यो 1.1 को क्यू 15,97,200 यो 1.1 को क्यू यता आएर डिभाइड हुन्छ। 1.1 को क्यू कति हुन्छ 1.331 यता आएर डिभाइड भयो। अब 15,97,200 मा कतिले 1.331 ले डिभाइड गर्ने तो कति आयो p इक्वल टू आयो 1 to 12 लाख आयो। p को सुरु को मूल्य p भनेको 3 वर्ष अगाडि को मूल्य आयो 12 लाख। तर प्रति रोपनी सोधिरहेको छ यो एक आनाको यो प्रति आनाको मूल्य आयो। अब सोधिरहेछ के प्रति रोपनी आनामा पहिला दिएको थियो त्यही भएर यो आनामा आयो। अब रोपनीमा सोधिरहेको छ भने हामीलाई थाहा छ एक रोपनीमा नाउ वी हैव हामीलाई थाहा छ एक रोपनीमा कति आना हुन्छ भन्नु त एक रोपनीमा हुन्छ 16 आना। अब यो एक रोपनीको मूल्य छ हामीलाई सोधिरहेको छ सरी एक आनाको मूल्य छ हामीलाई एक रोपनीको सोधिरहेछ भने कति हुन्छ एक रोपनीको देखो एक रोपनीको मूल्य बराबर एक रोपनीको मूल्य कति हुन्छ भन्नु त यसमा 16 ले गुणा गर्दिने 12 लाख गुणा 16 त कति हुन्छ 16 ले गुणा गरेपछि 1,92 लाख यो भयो एक रोपनीको 3 वर्ष अगाडिको मूल्य। यसरी हामी के गर्न सक्छौं यसलाई सोल्भ गर्न सक्छौं। त्यस्तै 3 नम्बरको एउटा एक्जाम्पल हेर्नु त यदि 3 वर्ष पहिले खोलिएको एउटा जीवन बीमा कम्पनीमा देशभरिका शाखाहरूले जम्मा 1000 जनालाई बीमा अभिकर्ताको तालिम दिएको छ। बजारको प्रतिस्पर्धा अनुसार बीमितको संख्या बढाउँदै लानुपर्ने हुन्छ। त्यसैले 3 वर्ष पहिलादेखि नै प्रत्येक 5 जना बीमा अभिकर्ताको एउटा सानो समूहले प्रत्येक वर्ष 1 जना नयाँ अभिकर्ताको संख्या थप्नै पर्ने नीति लागू गरेर अभिकर्ताको संख्या बढाउँदै लगियो। हाल त्यस कम्पनीमा अभिकर्ताको संख्या कति होला पत्ता लगाउनुहोस्। हेर्नु त 3 वर्ष पहिला भनिएको छ मतलब टाइम दियो 3 वर्ष र अरु के दिएछ 100 जना सुरुमा 100 जना थियो 100 जनालाई तालिम दिएको थियो मतलब सुरुको संख्या कति थियो 100 जना सरी 1000 जना थियो र रेट अब रेटको लागि यहाँ के भनिरहेको छ प्रत्येक 5 जना बीमा अभिकर्ताको एउटा सानो समूहले प्रत्येक वर्ष 1 जना नयाँ अभिकर्ताको संख्या थप्नै पर्ने। यसबाट हामी के गर्न सक्छौं रेट निकाल्न सक्छौं। ल हेर्नु त कसरी सोल्भ गर्ने। फर्स्टमा यहाँ सुरुको जनसंख्या p दिएको छ p भयो 1000 त्यस्तै टाइम भनिरहेछ टाइम 3 वर्ष र अब हामीलाई रेट निकाल्नु छ रेट। अब रेट निकाल्नको लागि रेट कसरी निकाल्ने हेर्नु त रेट निकाल्दा हामीलाई थाहा छ वी हैव 5 जना 1 जनाले थपिरहेको छ 5 जना भनेको कति छ 100% छ 5 जना भनेको 100% छ। अब 1 जना भनेको कति हुन्छ 1 जना कति थप्छ 20% थप्छ 100 भागा 5 मतलब 20%। तो 1 जना भनेको कति भयो 20% भयो। यो नै के भयो हाम्रो रेट। देखो रेट आयो कति 20%। अब रेट आयो 20% टाइम पनि थाहा छ p पनि थाहा छ भने अब pt सोधिरहेको छ pt इक्वल टु व्हाट अब मैले फर्मुला थाहा छ वी नो दैट pt इक्वल टु के हुन्छ p इन्टु 1 प्लस r बाई 100 को पावर t p भयो कति 1000 इन्टु 1 प्लस r 20 बाई 100 को पावर 3। अब यो 1000 रहन्छ यसलाई सोल्भ गर्नुभयो भने
120 डिवाइड 100 को पावर 3 तो 1000 इंटू 120 डिवाइड 100 गर्नुभयो भने कति हुन्छ यो 1.2 को क्यू इसको क्यू गर्ने अब तो 1.2 को क्यू कति हुन्छ 1.728 इसमें 1000 ले गुणा गर्नुभयो भने कति हुन्छ 1728 यो नै के भयो हाम्रो पीटी भयो 3 वर्ष पछिको जनसंख्या यो नै हाम्रो एन्सर भयो यसरी हामी सोल्भ गर्न सक्छौं त अर्को एक्जाम्पल हेर्नु त एक्जाम्पल 4 एउटा गाउँपालिकाको जनसंख्या प्रत्येक वर्ष 10% ले बढ्दै जान्छ यदि 2 वर्षको अन्त्यमा सो पालिकाको जनसंख्या 60,500 पुग्यो यदि सो 58,500 जना अन्तिममा बसाई सराईको कारणले थपिएका थिए भने सुरुको जनसंख्या कति थियो कुनै गाउँपालिका छ गाउँपालिकाको जनसंख्या 10% ले प्रति वर्ष बढ्दै गइरहेको छ र 2 वर्षको अन्त्यमा सो गाउँपालिकाको जनसंख्या कति पुगेछ 60,500 तर त्यसमध्ये 60,500 मध्ये सबैजना बढेर पुगेको छैन वृद्धि भएर पुगेको छैन त्यसमध्ये 5800 जना कुनै अर्को ठाउँबाट के भएछ बसाई सरेर आएको छ त्यसैले यो पीटी भएन हाम्रो पीटी के हुन्छ पहिला यो 5800 जना यसबाट घटाउनु पर्छ किनकि यो बढेर पुगेको छैन यो 5800 कुनै अरु ठाउँबाट आएर त्यसमा एड भइसकेछ कसरी गर्ने सोल्भ हेर्नु त यो हुन्छ पीटी पहिला पीटी निकाल्नु त पीटी कति हुन्छ 60,500 बाट 5800 घटाइदिने 5800 घटाउनु छ भने कति हुन्छ 60,500 बाट 54,700 यो भयो पीटी र रेट दिएको छ रेट छ कति 10% टाइम छ 2 वर्ष भनिरहेछ टाइम 2 वर्ष भयो र सुरुको जनसंख्या पी सोधिरहेको छ पी कति हुन्छ अब वी नो दैट पीटी इक्वल टु के हुन्छ p into 1 plus r by 100 को पावर t और pt था हामीलाई 54,700 इक्वल टू p into 1 plus r by 10 by 100 को पावर 2 अब यसलाई सोल्भ गर्नु छ 54,700 इक्वल टू p यसलाई सोल्भ गर्नुभयो भने 1.1 आउँछ 1.1 को स्क्वायर और 54,700 डिवाइड यो 1.1 मतलब 1.21 भयो अब 54,700 मा 1.21 ले डिवाइड गर्नुभयो भने कति हुन्छ 45,206.6 आयो पोइन्टमा आयो यो नै के हुन्छ हाम्रो एन्सर p इक्वल टू 45,206 लेख्दा हुन्छ पोइन्टमा नलेख्नु यो नै के भयो एन्सर भयो यसरी हामी के गर्न सक्छौं यसलाई सोल्भ गर्न सक्छौं त्यस्तै एउटा अर्को एक्जाम्पल छ हेर्नु त एक्जाम्पल 5 एउटा गाउँको जनसंख्या 2 वर्ष अगाडि 31,250 थियो यदि उक्त गाउँको जनसंख्या वृद्धि दर 6% छ एक वर्ष अगाडि 625 जनाले अर्को ठाउँमा बसाई सरेर गए भने उक्त गाउँको हालको जनसंख्या पत्राउनुहोस् के भएछ कुनै गाउँको जनसंख्या छ 2 वर्ष अगाडि थियो कति 31,250 र वृद्धि दर के छ 6% छ तर एक वर्ष अगाडि के भएछ 625 जनाले गाउँ छोडेर त्यहाँबाट अर्को ठाउँमा गइसकेको छ 2 वर्ष भनिरहेछ 2 वर्षमा एक वर्ष अगाडि मतलब पहिला एक वर्ष 31,250 जना के छ 6% ले बढ्छ र एक वर्षपछि जति बढेर आउँछ त्यसबाट 625 जना घटिहाल्छ हेर्नु त कसरी सोल्भ गर्ने पहिला सुरुको जनसंख्या छ p 31,250 पहिला एक वर्षको निकाल्ने रेट छ रेट 6% पहिला एक वर्षको
जनसंख्या निकाल्नु पहिला। जनसंख्या निकाल्दा टाइम हुन्छ 1 वर्ष। हमले थाहा छ वी नो दैट PT is equal to P into 1 plus R by 100 को पावर T। P कति छ 31,250 र 1 प्लस रेट 6 by 100 को पावर T। T भनेको 1 वर्ष भयो 31,250 र यसलाई सोल्भ गर्नुभयो भने कति हुन्छ 1.06। यसलाई गुणा गर्नु 31,250 गुणा 1.06 कति हुन्छ यो 33,125 हुन्छ। 1 वर्षपछि जनसंख्या यति भइरहेछ पिटी। तर 1 वर्षपछि के भएछ 625 जना कुनै अर्को ठाउँमा बसाइ सरेर गएछ। अब के गर्ने त 625 जनालाई घटाइदिने। नाउ 625 जना बसाई सरेर गएपछि त यो भइहाल्छ पी। अब अर्को वर्षको लागि पी कति हुन्छ 33,125 बाट 625 जना घटिहाल्छ। 33,125 बाट 625 जना घटाइदिने त कति हुन्छ 32,500। यति भयो पी। अब फेरि रेट 6% ले अर्को सार अब बढ्छ, यो वृद्धि हुन्छ र पीटी हामीले निकाल्नु छ। पीटी इज इक्वल टु व्हाट हामीले फेरि फर्मुला प्रयोग गर्ने वी नो दैट पीटी इज इक्वल टु के हुन्छ पीटी इज इक्वल टु हुन्छ पी इन्टु 1 प्लस आर बाई 100 को पावर टी। पी छ 32,500 1 प्लस रेट भयो 6 बाई 100 को पावर टी। टी भनेको 1 वर्ष नै रहन्छ। 32,500 इन्टु 1.06 अब गुणा गर्ने 1.06 ले त्यो कति हुन्छ 34,450। यो नै के भयो 2 वर्षको अब जनसंख्या, 2 वर्षपछिको जनसंख्या। यसरी के गर्न सक्छौं हामी सोल्भ गर्न सक्छौं। त्यस्तै एउटा अर्को एक्जाम्पल छ हेर्नु त एक्जाम्पल 6। 3 वर्ष अगाडि 3,75,000 जनसंख्या भएको एउटा जिल्ला छ। यदि दोस्रो वर्षको अन्त्यमा 1480 जना मानिस बसाई सरेर आए र प्राकृतिक प्रकोपका कारण 2750 जनाको मृत्यु भयो। यदि वार्षिक जनसंख्या वृद्धि दर 2% छ भने उक्त जिल्लाको हालको जनसंख्या पत्ता लगाउनुहोस्। के भएछ 3 वर्ष अगाडि जनसंख्या यति थियो, तर 2 वर्षको अन्त्यमा के भएछ 1480 जना फेरि त्यसमा एड भएछ, बसाई सरेर आएको छ र 2750 जना प्राकृतिक प्रकोपको कारणले मृत्यु भएको छ भने अहिलेको जनसंख्या निकाल्नलाई भनिरहेको छ। कसरी सोल्भ गर्ने हेर्नु त। पहिला सुरुको जनसंख्या पी छ कति 3,75,000 वृद्धि भइरहेको छ प्रत्येक वर्ष 2% ले, रेट छ 2% र 2 वर्षको अन्त्यमा के भएछ यो 1480 जना बसाई सरेर आएको छ र प्राकृतिक प्रकोपको कारणले मृत्यु भएको छ। त के गर्ने पहिला 2 वर्ष पछिको जनसंख्या निकाल्ने कति भइरहेको छ। 2 वर्ष पछिको जनसंख्या त टाइम कति भयो 2 वर्ष भयो र पीटी हामीले निकाल्नु छ। पीटी कति हुन्छ अब वी नो दैट पीटी इज इक्वल टु पी इन्टु 1 प्लस आर बाई 100 को पावर टी। अब पी थाहा छ हामीलाई 3,75,000 रेट थाहा छ 2% 2200 को पावर 2 टाइम 2 वर्ष अहिले
3,75,000 इन्टु यसलाई सोल्भ गर्नुभयो भने कति हुन्छ 1.02 को स्क्वायर $3,75,000 इन्टु 1.0404 हुन्छ। अब यसमा के गर्ने गुणा गर्ने 3,75,000 त कति हुन्छ 3,90,150। 2 वर्षको अन्त्यमा यति जनसङ्ख्या भयो। अब के भइरहेछ 2 वर्षपछि नाउ 1480 जना 1480 जना 1480 जना बसाई सरेर आएको छ। बसाई सरेर आए र 2750 जना को मृत्यु पछिको संख्या। पछिको संख्या अब 1480 जना बसाई सरेर आएको छ र 2750 जना मृत्यु भएको छ भने अब 2 साल पछिको जनसङ्ख्या निकाल्ने। त्यो अब अर्को सालको लागि यो पी भइहाल्छ। 3,90,150 बाट के हुन्छ 1480 जना त्यसमा एड भइहाल्छ किनकि बसाई सरेर आएको छ र यसमा 2750 जना घटिहाल्छ। अब यसमा 1480 जना के गर्ने एड गर्ने र 2750 जना माइनस गर्ने त कति हुन्छ 3,88,880। यो भयो हाम्रो अर्को वर्षको लागि पी भयो। अब तेस्रो वर्षको लागि यो पी भइहाल्छ र रेट त्यही हुन्छ 2% हुन्छ। अब हामीलाई पीटी को फर्मुला थाहा छ। वी नो दैट पीटी इज इक्वल टू पी इंटू 1 प्लस आर बाई 100 को पावर टी हुन्छ। अब पी थाहा छ हामीलाई कति छ 3,88,880 इंटू 1 प्लस 2 बाई 100 को पावर टाइम कति 1 वर्ष किनकि 3 वर्ष भनिरहेको थियो। 3 वर्षमा 2 वर्ष हामी निकालिसकेका छौँ र 1 वर्ष यो भयो। अब यसलाई सोल्भ गर्ने कति हुन्छ 3,88,880 इन्टु यसलाई सोल्भ गर्नुभयो भने 1.02 आउँछ। अब यसमा गुणा गर्ने 1.02 ले त कति हुन्छ 3,96,665 7.6। यो नै के भयो हाम्रो एन्सर भयो। लास्ट क्वेश्चन छ हेर्नु त विक्रम सम्वत 2075 मा महानगरको सुरुको जनसङ्ख्या 5 लाख थियो। सोही महानगरको जनसङ्ख्या विक्रम सम्वत 2077 को अन्त्यमा 6,65,500 थियो। सो महानगरको जनसङ्ख्या वृद्धि दर कति थियो रेट सोधिरहेको छ र ख नम्बरमा यही प्रकारले वृद्धि हुँदै जाँदा विक्रम सम्वत 2079 को अन्त्यमा सो नगरको जनसङ्ख्या कति होला पत्ता लगाउनुहोस्। ल हेर्नु त कसरी सोल्भ गर्ने यसलाई। फर्स्टमा 2075 को सुरुको जनसङ्ख्या दिइरहेको छ। पी भयो कति 5 लाख सुरुको जनसङ्ख्या र 2077 को अन्त्यमा मतलब पीटी भयो 6,65,500। टाइम 2075 को सुरुमा भनिरहेको छ र 2077 को अन्त्यमा 2075 को सुरुदेखि 2075 को लास्टसम्म 1 वर्ष भयो। फेरि 2076 को सुरुदेखि 2076 को लास्टसम्म 2 वर्ष भयो। फेरि 2077 को सुरुदेखि 2077 को अन्तसम्म 1 वर्ष भयो मतलब टोटल 3 वर्ष भयो। टाइम भयो 3 वर्ष। अब रेट सोधिरहेछ क नम्बरमा रेट कति हुन्छ रेट निकाल्ने
पीटी दिएको छ भने पीटी को फर्मुला प्रयोग गर्ने वी नो दैट पीटी इक्वल टू के हुन्छ p इन्टु 1 प्लस r बाई 100 को पावर t हुन्छ p थाहा छ हामीलाई पीटी पनि थाहा छ 6,65,500 p थाहा छ 50,000 सरी 5 लाख इन्टु 1 प्लस रेट थाहा छैन रेट बाई 100 को पावर t 3 वर्ष भयो अब यसले सोल्भ गर्नु छ यो यता आएर डिभाइड भइहाल्छ 6,65,500 डिभाइड 5 लाख भयो यता बाँच्यो 1 प्लस r बाई 100 को पावर 3 अब 6,65,500 मा डिभाइड गर्ने कतिले 5 लाखले त कति हुन्छ 1.331 1 प्लस r बाई 100 को क्यू भयो अब यो भनेको कति हुन्छ 1.331 1.1 को क्यू हुन्छ 1 प्लस r बाई 100 को क्यू भयो अब क्यू र क्यू क्यान्सल भइहाल्छ बाँच्यो 1.1 इक्वल टू 1 प्लस r बाई 100 अब 1 यता आएर माइनस हुन्छ बाँच्यो 0.1 इक्वल टू r बाई 100 अब 100 यता आएर मल्टिप्लाई हुन्छ देखो r इक्वल टू कति आयो 10% यो नै के भयो एन्सर यसरी हामी सोल्भ गर्न सक्छौं त्यस्तै अब हामी ह्रासको डिप्रिसिएसनको केही एक्जाम्पलहरू हेर्छौं यो भन्दा पहिला हामी ग्रोथको वृद्धिको एक्जाम्पलहरू हेरेको थियो र अहिले अब हामी डिप्रिसिएसनको ह्रासको केही एक्जाम्पलहरू एक्जाममा सोध्ने खालको एक्जाम्पलहरू हेर्छौं हेर्नु त फर्स्टमा के छ एकजना मानिसले रु 5000 तिरेर किनेको एउटा घडी 3 वर्ष प्रयोग गरेपछि बिक्री गर्दा उनले रु 625 मात्र पाए भने उक्त घडीको वार्षिक ह्रास दर कति भयो होला पत्ता लगाउनुहोस् रेट सोधिरहेको छ यसमा कसरी सोल्भ गर्ने हेर्नु सुरुको मूल्य छ 5000 पी कति भयो सुरुको मूल्य 5000 टाइम छ 3 वर्ष र 3 वर्ष पछि बेच्दा उसले कति पाएको छ पीडी भयो सरी पीटी भयो 625 भने रेट कति हुन्छ त्यो सोधिरहेको छ वी नो दैट पीटी इज इक्वल टू के हुन्छ यो डिप्रिसिएसन को छ यसमा माइनस वाला हुन्छ 1 माइनस r बाई 100 को पावर t पीटी थाहा छ हामीलाई 625 पी पनि थाहा छ 5000 इन्टु 1 माइनस रेट थाहा छैन डिभाइड 100 को पावर 3 अब यसलाई सोल्भ गर्नु छ यो के हुन्छ 625 डिभाइड 5000 हुन्छ इक्वल टू 1 माइनस r बाई 100 को पावर 3 हुन्छ 625 मा 5000 ले भाग गर्ने तो कति हुन्छ 0.125 0.125 भनेको 0.5 को क्यू हुन्छ यो थाहा छैन भने यो क्यू लाई यता ल्याएर रुटमा पनि क्यू रुट भइहाल्छ क्यू रुटबाट पनि निकाल्न सक्नुहुन्छ अब यो क्यू क्यू क्यान्सल भइहाल्छ 0.5 इक्वल टू कति भयो 1 माइनस r बाई 100 अब के हुन्छ यो r बाई 100 यता माइनस छ भने यता आएर प्लस भइहाल्छ r बाई 100 र यो यता 1 को 1 र 0.5 उता गएर माइनस भइहाल्छ अब चाहिँ r बाई 100 यता 1 माइनस 0.5 गर्नुभयो भने 0.5 हुन्छ अब 100 गएर उता मल्टिप्लाई हुन्छ 100 मल्टिप्लाई भयो भने 50 आयो 50% यसरी हामी के गर्न सक्छौं
डिप्रिसिएसनको निकाल्न सक्छौँ। त्यस्तै एउटा अर्को प्रब्लम छ हेर्नु त। इक्जाम्पल 2, विदेशिक रोजगारबाट फर्केका युवकको एक सानो समूहले 3 वर्ष अगाडि रु 2,80,000 मा गाई पालन सुरु गरे। देशको अस्थिर राजनीतिक अवस्थाले गर्दा उक्त गाई फर्मको मूल्य 5% प्रति वर्ष मिश्रास दरमा घट्दै गएमा अहिले सो फार्मको मूल्य कति होला पत्ता लगाउनुहोस्। कसरी सोल्भ गर्ने यसलाई हेर्नु त। टाइम दिइरहेको छ 3 वर्ष, टाइम भयो 3 वर्ष। 3 वर्ष अगाडि फार्मको मूल्य कति थियो? पी थियो 2,80,000 र रेट थाहा छ हाम्रो 5%। अहिलेको पीटी सोधिरहेको छ, पीटी कति हुन्छ। अब वी नो दैट पीटी इज इक्वल टू कति हुन्छ? पी इंटू 1 प्लस आर बाई 100 को पावर टी। पी भयो 2,80,000 इंटू 1 प्लस रेट छ 5 बाई 100 को पावर 3। अब यसलाई सोल्भ गर्नु 2,80,000 यसलाई सोल्भ गर्नु भयो भने 1.05 को क्यू हुन्छ। 2,80,000 इंटू 1.05 को क्यू गर्ने। सर यहाँ यो डिप्रिसिएसन छ, यहाँ माइनस हुन्छ, माइनस मिस्टेक भयो, माइनस हुन्छ। यो कति हुन्छ? 0.95 0.95 को क्यू। तो यो कति हुन्छ? 0.857375। 28,000 ले गुणा हुन्छ भने 2,80,000 ले गुणा हुन्छ भने 24,000 2,40,065। यो के भयो? पीटी भयो। 3 वर्ष पछि त्यो फर्मको मूल्य कति हुन्छ? यति हुन्छ 2,40,065। यो नै के भयो? एन्सर भयो। त्यस्तै एउटा अर्को इक्जाम्पल छ यहाँ हेर्नु त। एउटा फोटोकपी मसिनको हालको मूल्य रु 5 लाख छ। यदि उक्त मसिनको मूल्य पहिलो वर्ष 15% र त्यसै गरी दोस्रो र तेस्रो वर्षमा क्रमशः 10% र 5% ले ह्रास हुँदै जान्छ भने 3 वर्षपछि उक्त मसिनको मूल्य कति होला पत्ता लगाउनुहोस्। यहाँ 3वटा पर्सेन्ट दिएको छ। पहिलो वर्षमा 15% ले ह्रास हुँदैछ, दोस्रो वर्षमा 10% र तेस्रो वर्षमा 5%। भने कसरी सोल्भ गर्ने? 3वटा रेट दिएको छ भने हेर्नु त। यहाँ पहिला पी दिएको छ। पी कति भयो? 5 लाख। R1 पहिलो वर्षको R1 मानिरहेको छ। R1 छ कति? 15%। त्यस्तै R2 छ 10% र R3 छ 5%। हामीलाई पीटी निकाल्नु छ। पीटी कति हुन्छ? अब वी नो दैट पीटी इज इक्वल टू के हुन्छ? पी इंटू 1 प्लस आर बाई 100 को पावर। यहाँ 3वटा रेट छ भने R1 बाई 100 इंटू 1 प्लस R2 बाई 100 इंटू 1 प्लस R3 बाई 100। यो फर्मुला प्रयोग गर्ने। 3वटा रेट छ भने। अब पी थाहा छ हामीलाई 5 लाख। अब 1 प्लस R1 छ 15/100। सर यहाँ ह्रास छ भने यहाँ माइनस हुन्छ। सो यहाँ माइनस लेख्नु होला। माइनस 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 1 माइनस R2 कति छ? 10/100। 1 माइनस R3 कति छ? 5/100। अब यसलाई सोल्भ गर्नु। कति हुन्छ यो? 0.85। यसलाई सोल्भ गर्नु भयो भने कति हुन्छ? 0.9 र यसलाई सोल्भ गर्नु भयो भने कति हुन्छ? 0.95। अब सबैलाई गुणा गरिदिने। त
तो कति हुन्छ 3,63,375। यो नै के भयो 3 वर्ष पछिको मूल्य भयो। यसरी हामी के गर्न सक्छौं, तीनवटा अलग अलग रेट दियो भने हामी ह्रास निकाल्न सक्छौं। त्यस्तै एउटा अब अर्को इक्जाम्पल छ, हेर्नु त। एकजना उद्योग व्यवसायीले रु 48 लाख लगानी गरेर एउटा मालवाहक ट्रक किनेका थिए। उनले ट्रकबाट 2 वर्षमा रु 6,40,000 कमाए। यसको मूल्यमा वार्षिक 10% का दरले ह्रास आएछ भने 2 वर्ष पछि बिक्री गर्दा उनलाई कति नाफा वा घाटा हुन्छ पत्ता लगाउनुहोस्। ल हेर्नु त कसरी सोल्भ गर्ने। सुरुमा के भन्छ 48 लाखमा एउटा ट्रक किनेको छ र 2 वर्षमा उसले कमाइसकेछ ट्रकबाट र 10% हरेक वर्ष के भइरहेछ, ह्रास भइरहेको छ। 2 वर्ष पछि बिक्री गर्दा नाफा वा नोक्सान के हुन्छ त्यो सोधिरहेको छ। पहिला 2 वर्ष पछि त्यो ट्रकको मूल्य कति हुन्छ पहिला त्यो निकाल्नु। सुरुको थाहा छ हामीलाई कति छ 48 लाख र रेट 10% ले घटिरहेको छ। टाइम 2 वर्ष भयो। अब निकाल्नु पीटी निकाल्नु। यु नो दैट पीटी इक्वल टु के हुन्छ p इन्टु 1 माइनस r बाई 100 को पावर t हुन्छ। अब p थाहा छ हामीलाई 48 लाख इन्टु 1 माइनस रेट छ 10/100 को पावर 2। अब यसलाई सोल्भ गर्नु भने कति हुन्छ 0.90 को स्क्वायर 48 लाख इन्टु 0.90 गर्नु भने कति हुन्छ 0.81 गुना गर्ने 0.81 मा 48 लाखले त कति हुन्छ 38,88,000। यो आयो 2 वर्ष पछिको ट्रकको मूल्य। अब के सोधिरहेको छ 2 वर्ष पछि उसलाई नाफा हुन्छ कि घाटा हुन्छ। अब 2 वर्ष पछि ट्रक बिक्री गर्दा ट्रकबाट यति पैसा आइहाल्छ र उसले 2 वर्षको बीचमा ट्रकबाट कति कमाएको थियो 6,40,000। नाउ ट्रकबाट जम्मा आएको रकम कति रकम ट्रकबाट आएको छ। ट्रक बेचेर 38,88,000 प्लस ट्रकबाट कमाएको 6,40,000। यति ट्रकबाट आइसकेको छ पैसा, त्यसमा 6,40,000 जोड दिने त कति हुन्छ 45,28,000। अब के सोधिरहेको छ उसलाई नाफा भयो कि घाटा भयो। हेर्नु त सुरुमा उसले 48 लाखमा ट्रक किनेको थियो र लास्टमा उसलाई कति पायो ट्रकबाट 45,28,000। त उसलाई के भयो घाटा भयो। देखो घाटा रकम बराबर माइनस गरिदिने 48 लाख माइनस 45,28,000 तो कति हुन्छ 2,72,000। यो नै के भयो एन्सर। यसरी हामी के गर्न सक्छौं सोल्भ गर्न सक्छौं। त्यस्तै एउटा अर्को इक्जाम्पल छ हेर्नु त। एउटा जलविद्युत कम्पनीको शेयर मूल्य वार्षिक 10% का दरले ह्रास भइरहेको छ। यदि शशीले आफूसँग भएको उक्त कम्पनीको शेयर बेच्दा उसको अहिलेको मूल्य रु 7,10,775 छ भने 2 वर्ष अगाडि उनले किनेको शेयरको मूल्य कति थियो। 2 वर्ष अगाडिको मूल्य मतलब पी सोधिरहेको छ। पहिला क नम्बरको सोल्भ गर्नु त। क नम्बरमा के भनिरहेको छ के दिएको छ पीटी अहिले बेचेको छ मतलब पीटी दियो 7,10,775 र रेट छ 10% ले ह्रास भइरहेको छ। 2 वर्ष पछि भनिरहेको छ 2 वर्ष अगाडि भनिरहेको छ। टाइम भयो 2 वर्ष। र अब पी निकाल्ने p इक्वल टु व्हाट। वी नो दैट के हुन्छ
पीटी थाहा छ हामीलाई पीटी इक्वल टू पी इंटू 1 माइनस आर बाई 100 को पावर टी। पीटी कति छ 7,10,775 इक्वल टू पी इंटू 1 माइनस रेट छ 10/100 को पावर 2। 7,10,775 इक्वल टू पी इंटू यसलाई सोल्भ गर्नुभयो भने 0.90 आउँछ 90 को स्क्वायर। 7,10,775 मा के हुन्छ 0.90 को स्क्वायरले भागा हुन्छ मतलब 0.81 हुन्छ। अब भागा गर्ने 7,10,775 मा 0.81 ले त कति हुन्छ पी इक्वल टू आयो 8,77,500। यो आयो सुरुको मूल्य 2 वर्ष अगाडिको सुरुको मूल्य। यो भयो क नम्बरको एन्सर। अब ख मा के भनिरहेको छ आईपीओ खुलेको बेलामा रु 100 का दरले किन्दा 2 वर्ष अघि कति किता शेयर किनेको रहेछन्। ख नम्बरको हेर्नु त जम्मा कतिको किनेको छ शेयर। यहाँ हामी 2 वर्ष अगाडि 8,77,500 को शेयर किनेको छ। जम्मा शेयर किनेको रकम कति छ 8,77,500। त्यस्तै एउटा शेयर को मूल्य हामीलाई थाहा छ। एउटा शेयर को मूल्य एउटा शेयर कतिमा किनेको छ 100 रुपैयाँमा भने कतिवटा शेयर किनेको रहेछ देखो जम्मा शेयर 8,77,500 मा के गर्ने 100 ले भाग गर्दिने। 100 ले भाग गर्नुहुन्छ भने कति हुन्छ 8,77,500। यो नि के भयो जम्मा शेयर। यसरी हामी के गर्न सक्छौं यसलाई सोल्भ गर्न सक्छौं। त्यस्तै एउटा अर्को क्वेशन छ हेर्नु त निश्चित वार्षिक मिस राशिका दरले कुनै सामानको मूल्य 2 वर्षपछि र 3 वर्षपछि क्रमशः रु 10,240 र रु 8,192 हुन्छ भने 2 वर्षपछि र 3 वर्षपछि भनिरहेको छ यति हुन्छ। मिस दर कति हुन्छ पत्ता लगाउनुहोस्। 2 वर्षपछि र 3 वर्षपछि भनिरहेको छ भने यस्तो न्युमेरिकल के हुन्छ इक्वेसन बन्छ। ल हेर्नु त पहिला 2 वर्षपछि दुई वर्ष पछिको मूल्य 2 वर्ष पछिको पीटी दिएको छ। पीटी कति छ 10,240 टाइम भयो 2 वर्ष। हामीले थाहा छ वी नो दैट पीटी इज इक्वल टू पी इंटू 1 माइनस आर बाई 100 को पावर टी हुन्छ। पीटी छ 10,240 पी थाहा छैन इंटू 1 माइनस रेट पनि थाहा छैन हामीलाई 100 को पावर टाइम के भयो 2। यो एउटा इक्वेसन भयो। त्यस्तै अब 3 वर्षको लागि निकाल्ने अगेन 3 वर्ष पछि के हुन्छ पीटी इज इक्वल टू कति छ 8,192। हामीले थाहा छ फर्मुला फेरि वी नो दैट पीटी इज इक्वल टू पी इंटू 1 माइनस आर बाई 100 को पावर टी। पीटी छ 8,192 इज इक्वल टू पी थाहा छैन 1 माइनस रेट कति छ रेट पनि थाहा छैन बाई 100 को पावर टाइम छ 3। यो भयो इक्वेसन 2। अब दुईटै इक्वेसन सोल्भ गर्ने त के गर्ने इक्वेसन 2 डिभाइड इक्वेसन 1। इक्वेसन 2 कति छ 18192 डिभाइड इक्वेसन 2 छ 10240।
p इंटू 1 माइनस r बाई 100 को पावर 3 डिवाइड p इंटू 1 माइनस r बाई 100 को पावर 2। अब यसलाई सोल्भ गर्ने 8192 डिवाइड 10240 तो यो हुन्छ 0.80। यो पी क्यान्सल हुन्छ र यो 1 माइनस r बाई 100 र 1 माइनस r बाई 100 को पावर 2 यो यहाँ 3 छ र यहाँ 2 छ। यो घाताङ्कको इन्डिसिसको रुलले के भइहाल्छ घटिहाल्छ। त्यो कति हुन्छ 1 माइनस r बाई 100। अब यसलाई सोल्भ गर्नु त यो r बाई 100 यता आउँछ र यो 1 माइनस 0.80 हुन्छ। अब यसलाई सोल्भ गर्नुहुन्छ भने कति हुन्छ r बाई 100 इक्वल टू 1 यता 1 बाट 0.80 घटाउनुहुन्छ भने 0.20 हुन्छ। अब 100 गरेर उता गुणा भयो भने 20%। रेट आयो कति 20%। यो नै के भयो एन्सर भयो क नम्बरको। त्यसै खमा के भनिरहेको छ उक्त सामानको सुरुको मूल्य कति रहेको छ। सुरुको मूल्य सोधिरहेको छ। सुरुको मूल्य p निकाल्नको लागि के गर्ने r को जुन आएछ रेट आएछ जुन इक्वेसन 1 वा इक्वेसन 2 मा राख्दिने r को मान समीकरण 1 मा राख्दा कति हुन्छ समीकरण 1 कति छ 10240 इक्वल टू p इंटू 1 माइनस r बाई 100 को पावर 2 छ। 10240 इक्वल टू p इंटू 1 माइनस रेट 20 बाई 100 को पावर 2। यसलाई सोल्भ गर्नुभयो भने कति हुन्छ 0.80 को स्क्वायर। अब 10240 यो 0.80 को स्क्वायर कति हुन्छ 0.64 यता आएर डिभाइड भयो। अब यसलाई डिभाइड गर्नुभयो भने कति हुन्छ 16000। यो नै के भयो सुरुको मूल्य। यसरी हामी के गर्न सक्छौं सोल्भ गर्न सक्छौं।